हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 20 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ, यु आर बेरिस अन टेलिकम एन्ड डिसाइड टु सेल सर्ट 100 सेयर्स एट करेन्ट मार्केट प्राइस ₹500 पर सेयर। टेलिकमको बेरिस हुनुभयो अरे तपाईँ चाहिँ, बियरिस है, बियरिस हुनुभयो एन्ड डिसाइड टु सेल। अब तपाईँले के डिसाइड गर्नुभयो त भन्दाखेरि यो सेयर चाहिँ म बेचिदिन्छु, आजको मार्केट प्राइस कति छ त 500 छ, 100वटा सेयर मैले बेचिदिने भएँ भनेर चाहिँ तपाईँले डिसाइड गर्नुभयो है। अब ए नम्बर भन्छ, हाउ मच इन क्यास अर सेक्युरिटिज मस्ट यु पुट इन युर ब्रोकरेज अकाउन्ट इफ ब्रोकर्स इनिसियल मार्जिन रिक्वायरमेन्ट इज 50% अफ द भ्यालु अफ सर्ट पोजिसन। सर्ट पोजिसनको भ्यालुको 50% चाहिँ 50% चाहिँ इनिसियल मार्जिन रिक्वायरमेन्ट हुन्छ भने कति क्यास अथवा सेक्युरिटी चाहिँ तपाईँले ब्रोकरेज अकाउन्टमा चाहिँ राख्नुपर्ने हुन्छ भनेर क्वेसनले सोध्यो। यो सजिलो कुरा सोधेको छ है, क्वेसनले चाहिँ एकदम सजिलो कुरा सोधेको छ। हामीले अमाउन्ट अफ इक्विटी निकालिदिने हो ए नम्बरको क्वेसनमा। अब बी नम्बरले के भन्दैछ भने, हाउ हाई क्यान द प्राइस अफ द स्टक गो बिफोर यु गेट अ मार्जिन कल। कति बढीसम्म जान सक्छ है मार्जिन कल प्राप्त गर्नुभन्दा अगाडि। यदि तपाईँले मार्जिन कल प्राप्त गर्नुभन्दा अगाडि त्यो स्टकको प्राइस चाहिँ कतिसम्म जान सक्छ, माथि जान सक्छ, इफ द मेन्टेनेन्स मार्जिन इज 30% अफ द भ्यालु अफ सर्ट पोजिसन भन्दैछ। सर्ट पोजिसनको भ्यालुको 30% चाहिँ मेन्टेनेन्स मार्जिन छ भने भन्दैछ। यसमा हामीले ट्रिगर प्राइस निकालिदिन्छौँ। ट्रिगर प्राइस निकालिदिएपछि द मार्केट प्राइस अफ स्टक क्यान बी इन्क्रिज टु रुपिस, त्यो लेभलसम्म चाहिँ इन्क्रिज हुनसक्छ मार्जिन कल प्राप्त गर्नुभन्दा अगाडि भनिदिन्छौँ। त्यस पछाडि हाम्रो त्यो पनि सोल्युसन के हुन्छ त सकिन्छ है। यहाँनिर के गर्नु पऱ्यो, बी नम्बरमा ट्रिगर प्राइस निकाल्नु पऱ्यो। हाउ हाई क्यान द प्राइस भनेको छ, त्यस कारणले गर्दा ट्रिगर प्राइस निकाल्ने है। ल सी नम्बरमा के भनौँ, इफ टेलिकम स्टक डिक्लाइन्स टु ₹400 पर सेयर, 500मा किनेको थियो घटेर 400 पर्छ भने वाट इज द इक्विटी एन्ड एक्चुअल मार्जिन अन यर एकाउन्ट, डु यु थिङ्क द्याट यु विल रिसिभ अ मार्जिन कल आफ्टर स्टक प्राइस डिक्लाइन टु ₹400 भन्दैछ। के भन्नु भने, यदि टेलिकमको स्टकको प्राइस चाहिँ 400 पर सेयर भयो, घटेर चाहिँ 400 पर सेयर भयो भने वाट इज द इक्विटी कति हुन्छ अनि एक्चुअल मार्जिन कति हुन्छ भन्यो। दुईवटा सोध्यो क्वेसन। त्यस पछाडि फेरि के भन्दैछ भने, डु यु थिङ्क द्याट यु विल रिसिभ अ मार्जिन कल आफ्टर द स्टक प्राइस डिक्लाइन्स टु ₹400 भन्दैछ। यो 400 रुपियाँ भनेर घटेर आएको दाममा चाहिँ, अथवा एउटा सेयरको भ्यालु 400 हुँदाखेरि चाहिँ तपाईँले के सोच्नुहुन्छ, तपाईँले चाहिँ मार्जिन कल प्राप्त गर्नुहुन्छ त भनेर क्वेसन सोध्दैछ। अब मार्जिन कल प्राप्त गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ पहिला हामीले यो दिएको उसले सोधेको क्वेसन के छ त इक्विटी निकालिदिन्छौँ, एक्चुअल मार्जिन निकालिदिन्छौँ, अनि बल्ल हामी के गर्छौँ त डिसिजन लेख्छौँ। ठिक छ। अब डी नम्बरमा के भन्दैछ भने, फर्दर सपोज द्याट टेलिकम स्टक हेज राइजन टु ₹550 पर सेयर एट द इयर इन्ड भनौँ, इयर इन्ड, and you face no margin call at in the interim, the stock also paid 25 dividend per share at year end, what was your return on investment भन्दैछ। अब फेरि हामीले के सपोज गर्नुपर्ने भयो भने, टेलिकम स्टकको प्राइस चाहिँ, सेयर प्राइस चाहिँ 550 भयो अरे, एउटा सेयरको भ्यालु 550 भयो अरे एट द इयर इन्ड भनेको वर्षको अन्तिममा, एन्ड यु फेस नो मार्जिन कल्स इन द इन्टरिम, त्यो समय अवधिमा तपाईँले एउटा कुनै पनि मार्जिन कल फेस गर्नु भएन भन्दैछ है। नो मार्जिन कल, तपाईँले केही फेस गर्नु भएन मार्जिन कलको नाममा। अनि द स्टक अल्सो पेड, त्यो स्टकले चाहिँ के गर्दैछ त तपाईँलाई डिभिडेन्ड दिँदैछ एउटा सेयरको 25 रुपियाँका दरले एट द इयर इन्डमा। अब वाट वाज युवर रिटर्न अन इन्भेस्टमेन्ट, तपाईँको त्यो इन्भेस्टमेन्टबाट चाहिँ रिटर्न कति प्राप्त भएको थियो अथवा कति प्राप्त हुने थियो। ल अब हामी यसको पनि सरसर्ती सोल्युसन गर्छौँ। यो क्वेसन पनि सजिलो छ, इम्पोर्टेन्ट पनि छ। यसमा चाहिँ हामीले अलिकति कन्सेप्ट मजाले बुझेर, यो सर्ट पोजिसनको कुरा हो, यसलाई अलिकति ध्यान दिएर हेर्नुपर्छ है। ल अब सोल्युसन गरौँ। ल अब हामीले दिएको गिभनहरू सारिदिन्छौँ। गिभन चाहिँ के थियो त भन्दाखेरि, नम्बर अफ सर्ट सेल सेयर भनेको 100वटा सेयर थियो। प्राइस अफ सेयर P0 सुरुमा हामीले बेचेको बेलामा कति थियो त 500 पर सेयर थियो। क्यास डिपोजिटेड अमाउन्ट द्याट इज इक्विटी अब हामीले कति गर्नुपर्छ त, इफ इनिसियल मार्जिन चाहिँ रिक्वायरमेन्ट कति छ 50% छ भने इक्विटी इक्वल टु P0 इन्टु एन भनेको टोटल एसेट्स भयो। टोटल एसेट्सको इनिसियल मार्जिन पर्सेन्टेज गरिदिने के आउँछ, हाम्रो इक्विटी आउँछ। यो भनेको एन इन्टु P0
इन्टु आइएम गरिदिने हो 25,000 भयो। अथवा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि टोटल एसेट्स भनेको सुरुमा यो नम्बर अफ सेयर कतिवटा 100वटा 500 रुपियाँमा किन्नुभएको छ, बेच्नुभएको छ, कति भयो 500 इन्टु 100 500 इन्टु 100 इन्टु 500 भनेको 50,000 भयो। 50,000को चाहिँ 50% चाहिँ के गर्नुहुन्छ त तपाईँले इनिसियल मार्जिन राख्नुहुन्छ भने 25,000 रुपियाँ चाहिँ के भयो त तपाईँको इक्विटी भयो। अब प्राइस अफ स्टक बिफोर गेट अ मार्जिन कल इफ मेन्टेनेन्स मार्जिन इज 30% भन्दैछ क्या। यो मार्जिन कल प्राप्त हुनुभन्दा अगाडिको प्राइस अफ स्टक कति त कतिसम्म हाई हुनसक्छ है, कतिसम्म हाई हुनसक्छ मार्जिन कल प्राप्त गर्नुभन्दा अगाडि भन्नेको कुरामा चाहिँ ट्रिगर प्राइस निकाल्ने हो। 1 + IM / 1 + MM इन्टु P0 गरिदिने हो। अब P0 भनेको के हो त भन्दा सर्ट सेल प्राइस, सर्ट सेल प्राइस है, सर्ट सेल प्राइस चाहिँ P0। त्यस कारणले गर्दा 1 + IM भनेको के हो 1 + इनिसियल मार्जिन हाम्रो कति छ 50% छ डिभाइड बाई 1 + मेन्टेनेन्स मार्जिन यहाँ दिएको छ MM 30% 0.3 इन्टु 500 गर्दा 576.92। ट्रिगर प्राइस चाहिँ कति हुने रहेछ 576.92 हुने रहेछ। द मार्केट प्राइस अफ द स्टक क्यान बी इन्क्रिज ₹2। कतिसम्म इन्क्रिज हुन सक्ने रहेछ त मार्केट प्राइस अफ स्टक भने 576 रुपियाँ 92 पैसासम्म चाहिँ इन्क्रिज हुन सक्ने रहेछ बिफोर यु गेट अ मार्जिन कल, मार्जिन कल प्राप्त हुनुभन्दा अगाडि है 576.92 सम्म चाहिँ बढ्न सक्ने रहेछ स्टकको प्राइस। अब सी नम्बरले हामीलाई क्वेसनमा के भन्दै थियो भने यदि प्राइस अफ स्टक चाहिँ जुन त्यो स्टकको प्राइस छ टेलिकम स्टकको प्राइस चाहिँ घटेर 400 भयो भने हामीले इक्विटी कति हुन्छ हाम्रो एक्चुअल मार्जिन कति हुन्छ भनेर क्वेसनले सोध्दै थियो। अनि त्यस पछाडि चाहिँ हामीले त्यहाँनिर चाहिँ मार्जिन कल रिसिभ गर्छौँ त के तपाईँलाई लाग्छ तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ भनेर क्वेसनले सोधेको थियो। अब हामी त्यो पनि सोलुसन हेर्छौँ है। ल इफ द प्राइस अफ स्टक डिक्लाइन टु ₹400 इक्विटी इक्वल टु वाट एक्चुअल मार्जिन इक्वल टु वाट भनेको थियो है। इक्विटी भनेको टोटल एसेट्स माइनस डेब्ट, ठिक छ। टोटल एसेट्स भनेको के हो एन इन्टु P0 1 + IM, यो गरे पनि भयो मैले अगाडि पनि भनेको छु। अर्को भनेको चाहिँ प्रोसिड फ्रम सर्ट सेल है, यो हाम्रो टेक्निक चाहिँ एउटै हुन्छ। प्रोसिड फ्रम सर्ट सेल भनिदिने, सर्ट सेलबाट प्रोसिड कति भएको छ एन इन्टु P0 हो, एन भनेको 100 इन्टु 500 यो भनेको कति भयो 50,000 भयो, ठिक छ। त्यस पछाडि के भनेको छ इनिसियल मार्जिन डिपोजिट भनेको छ त्यो भनेको आधी भनेको छ 50% भनेको छ 50,000 को 50% भनेको 25,000 हुन्छ। यो गर्दा कति भयो 75,000। हाम्रो यसलाई के भन्छ टोटल एसेट्स भन्छ। टोटल एसेट्स 75,000 रुपियाँ रहेछ। डेब्ट भनेको जहिले पनि के हुन्छ भने सुरुमा हामीले बेचेको दाम भनेको P0 पछि किन्ने दाम भनेको P1 अहिले कति भएको छ त डिक्लाइन भएर घटेर 400 भएको छ भने डेब्ट कति हुने भयो 100 इन्टु 400 40,000 रुपियाँ के हुने भयो डेब्ट हुने भयो 40,000। यो भनेको 100 इन्टु 400। ल अब यस र यसबाट घटाउँदा कति हुन्छ इक्विटी 35,000 रुपियाँ चाहिँ इक्विटी हुने रहेछ, ठिक छ। हाम्रो इक्विटीको भ्यालु आयो 35,000 रुपियाँ। त्यस पछाडि अब एक्चुअल मार्जिन निकाल्न सक्छौँ। एक्चुअल मार्जिन कसरी निकाल्ने भन्दाखेरि एक्चुअल मार्जिन इक्वल टु के हो इक्विटी डिभाइड बाई डेब्ट हो। यो केमा सर्ट पोजिसनमा, यदि लङ पोजिसन थियो भने के हुन्थ्यो इक्विटी डिभाइड बाई टोटल एसेट्स हुन्थ्यो। यो भनेको लङ पोजिसनमा हामीले यहाँनिर सर्टलाई रिलेट गर्दा गर्दै लङलाई पनि हेर्दैछौँ है। लङ पोजिसन थियो भने इक्विटी डिभाइड बाई टोटल एसेट्स हुन्थ्यो। अहिले हाम्रो सर्ट पोजिसन भएको कारणले इक्विटी डिभाइड बाई डेब्ट, इक्विटी भनेको 35,000। अब डिभिडेन्डको कुरा गरेको छ भने फेरि के हुन्छ भने इक्विटीमा इक्विटी निकाल्दाखेरि त्यो डिभिडेन्ड पनि घटाउनु पर्छ। टोटल एसेट्समा डेब्ट घटाउँछौँ त्यस पछाडि डिभिडेन्ड पनि घटाउँछौँ त्यस पछाडि बल्ल हाम्रो इक्विटी आउँछ। अब त्यो चाहिँ हामी हेर्छौँ है। अब अहिले यहाँनिर चाहिँ हाम्रो लास्टमा मात्रै भनेको छ, क्वेसन हेर्नुपर्छ एकदम मजाले हेर्नुपर्छ। क्वेसनमा चाहिँ हामीलाई अहिले यो क्वेसनमा के भनेको छ त लास्टमा मात्रै तिर्ने भनेको छ क्या। जस्तो यहाँनिर डी नम्बरमा हेरौँ। डी नम्बर क्वेसनमा के भनेको छ भने फर्दर सपोज द टेलिकम स्टक प्राइस हैज राइजन टु ₹550 पर सेयर एट इयर इन एन्ड यु फेस नो मार्जिन कल द स्टक अल्सो पेड 25 पर डिभिडेन्ड पर सेयर भन्नु नि। यो लास्ट क्वेसनमा मात्रै भन्छ। यदि यो क्वेसन माथि टपिकमै हेडलाइनमै दिएको थियो अथवा हाम्रो बी नम्बरको क्यालकुलेसन गर्दै गर्दाखेरि दिएको थियो डिभिडेन्ड पर सेयर भने हामीले त्यहाँनिर डिभिडेन्ड घटाएर राख्नु पर्थ्यो। तर यो बी नम्बरको लागि अथवा यो सी नम्बरको लागि चाहिँ हामीले त्यो क्वेसनमा दिएको छैन है। डिभिडेन्ड चाहिँ तिर्छ त्यो स्टकले भनेर हामीलाई दिएको छैन। यहाँ त फेरि सपोज गरेको हो डी नम्बरमा।
त्यस कारणले गर्दाखेरि यहाँनिर 25 पर सेयर छ, हामीले यहाँनिर घटाइदिन्छौँ भनेर त्यो अकडो तरिकाले खेद्न मिल्दैन। हामीले क्वेसनमा दिए अनुसारको क्वेसनले दिएको क्राइटेरिया भन्दा बाहिर गएर हामीले क्वेसन गर्न पाउँदैनौँ। त्यस कारणले गर्दा यहाँनिर नो डिभिडेन्ड है, डिभिडेन्ड चाहिँ दिँदैन अथवा डिभिडेन्ड हामीले क्यालकुलेसन गर्न मिल्दैन। तर डी नम्बरमा हामीले डिभिडेन्ड क्यालकुलेसन गरेर रेट अफ रिटर्न निकाल्नुपर्छ, यो कुरा ख्याल गर्ने। क्वेसनमा माथि दिएको थियो भने चाहिँ त्यो सबैलाई लागु हुन्छ। हामीले यो सी नम्बरमा गर्नको लागि पनि त्यो माथि दिएको डिभिडेन्ड पर सेयर थियो भने हामीले यहाँ डिभिडेन्ड इन्क्लुड गर्नुपर्थ्यो, तर हामीलाई माथि नदिएर यो सी नम्बरमा मात्रै पनि दिएको छैन, त्यस कारणले गर्दा हामीले त्यो डिभिडेन्ड नराखेको है, यति ख्याल गर्नु होला। अब त्यो डिभिडेन्ड यदि इनकेस त्यो क्वेसनमा यो सी नम्बरको क्वेसनमा दिएको थियो भने इक्विटी भनेको के हुन्थ्यो, टोटल एसेट्स माइनस डेब्ट माइनस डिभिडेन्ड हुन्थ्यो, अनि मात्र तब के आउँथ्यो, इक्विटी आउँथ्यो। अहिले छैन, डिभिडेन्ड 0 भएको कारणले गर्दाखेरि -0 35,000 हाम्रो इक्विटी भयो। अब हामी एक्चुअल मार्जिन निकाल्छौँ। एक्चुअल मार्जिनको फर्मुला के रहेछ, इक्विटी डिभाइडेड डेब्ट 35,000 डिभाइडेड 40,000 गर्दाखेरि 0.875 यानि कि 87.5% चाहिँ हाम्रो एक्चुअल मार्जिन रहेछ। अब आई डोन्ट थिङ्क द्याट आई वुड रिसिभ अ मार्जिन कल। तपाईँ नै इन्भेस्टर हो नि त, त्यहाँनिर के भनेको थियो त, सरी इन्भेस्टर भन्दा पनि युआर बेयरिस भनेकै इन्भेस्टर नै हो भन्दा पनि हुन्छ है, इन्भेस्टरै भन्दा पनि हुन्छ, अथवा बेयरिस भनेको बेयर गर्ने क्या, रिस्क बेयर गर्ने भन्ने टाइपको। आई डोन्ट थिङ्क द्याट आई वुड रिसिभ अ मार्जिन कल। मैले चाहिँ मार्जिन कल रिसिभ गर्ने सोचिनँ, अथवा मलाई लाग्दैन कि मैले मार्जिन कल रिसिभ गर्छु भन्ने। आफ्टर द डिक्लाइन अफ मार्केट प्राइस बिकज एएम इज ग्रेटर देन एमएम एन्ड आइएम। ठिक छ, मेन्टेनेन्स मार्जिन र इनिसियल मार्जिन भन्दा पनि ठुलो छ एएम एक्चुअल मार्जिन। हामीले डिपोजिट गरेर राखेको, जुन दलाल सङ्गठनलाई डिपोजिट गरेर राखिदिएको पैसा चाहिँ भ्यालु चाहिँ हाम्रो अथवा पर्सेन्टेज चाहिँ के छ त भन्दाखेरि एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन र इनिसियल मार्जिन भन्दा पनि ठुलो छ। त्यस कारणले हामीले त्यहाँनिर चाहिँ के गर्दैनौँ त, मार्जिन कल रिसिभ गर्दैनौँ है भनेर हामीले डिसिजन लेख्यौँ। यदि एक्चुअल मार्जिन चाहिँ सानो थियो है, मेन्टेनेन्स मार्जिन भन्दा सानो थियो भने त्यहाँनिर हामीले के गर्थ्यौँ त, रिसिभ गर्थ्यौँ मार्जिन कल। ल अब डी नम्बरमा के भनेको थियो त, इफ प्राइस अफ द स्टक राइजन टु ₹550। अब के भयो, टेलिकमको स्टकको प्राइस चाहिँ 550 पर सेयर भयो, अनि त्यहाँनिर मार्जिन कल चाहिँ छैन, नो मार्जिन कल। तर अनि डिपिएस डिभिडेन्ड पर सेयर चाहिँ 25 दिएको छ भने अब हाम्रो कति हुन्छ रेट अफ रिटर्न भनेको छ। यहाँनिर हामीले यो P0 को ठाउँमा टोटल भ्यालु राख्न पनि सक्थ्यौँ, अब यहाँनिर इन्डिभिजुअल प्राइस राख्न पनि सक्छौँ है। यो हेरौँ, जस्तो हाम्रो इन्डिभिजुअल प्राइस भन्नुको मतलब पर सेयर प्राइस राखेको छौँ हामीले, यहाँ चाहिँ टोटल प्राइस राख्न पनि सक्थ्यौँ भन्ने कुरा हो है। यो 0.5 त पर सेयर प्राइस होइन, 50% भन्न खोजे हो। P0 भनेको हामीले यहाँ कति पनि राख्न सक्थ्यौँ भने, जस्तो हाम्रो कतिवटा सेयर हो त अहिले 100 वटा सेयर हो, इन्टु P0 भनेको हामीले बेचेको कतिमा थियो सरी 500 मा बेचेको थियो, माइनस 100 इन्टु 550। ठिक छ, 550 अनि फेरि माइनस 25 डिभिडेन्ड 25 भनेको 100 इन्टु 25 डिभाइडेड बाई 100 इन्टु 500 इन्टु 0.5 यति गरेर पनि सक्थ्यौँ। यो भनेको चाहिँ हाम्रो भ्यालुमा भयो सरी भ्यालुमा भयो। अब यो चाहिँ हाम्रो केमा हुन्छ त भन्दाखेरि पर सेयरमा क्या, एउटा सेयरकोमा। जसो गरे पनि एन्सर एउटै आउँछ, 30% नेगेटिभ आउँदो रहेछ। रेट अफ रिटर्न चाहिँ हाम्रो के हुने भयो त, नेगेटिभ हुने भयो, जसले चाहिँ नाफा नकमाइकन घाटा कमाउने रहेछ है। त्यो सेयरलाई हामीले त्यसरी ट्रान्जेक्सन गऱ्यौँ भने प्राइस बढेर 550 भयो, डिभिडेन्ड त्यो स्टकले 25 रुपियाँ दिनुपर्ने भयो, त्यहाँनिर मार्जिन कल केही छैन भने रेट अफ रिटर्न हाम्रो घाटामा जाने रहेछ 30%ले। ल यति नै 2.20 यानि कि हाम्रो यो सेक्युरिटिज मार्केट अन्तर्गत रहेर 20 नम्बरको क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब हामीसँग जम्मा 3वटा क्वेसन छन्, त्यो क्वेसनहरू हामी क्रमशः गर्दै जानेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। हस्, थ्याङ्क यू।